दर्शक साथी तपाईँ अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन अन्तरङ्ग, जीवन भोगाईहरू र इतिहास खोज। आज खण्डमा हामीसँग हुनुहुन्छ समाजसेवी आङकाजी शेर्पा, जो एकदम जोसिला, हिम्मतिला र जहिले पनि प्रेरणादायक कुराकानी गर्नुहुन्छ, र उहाँसँगको प्रत्यक्ष कुराकानीमा तपाईँ हामी जोडिरहेका छौँ। जीवन अन्तरङ्ग, यहाँलाई स्वागत छ कार्यक्रममा। टासी दाले धन्यवाद। आज भोलि केमा व्यस्त हुनुहुन्छ? अब आजकल अलिकति राजनीतिक तरङ्ग पैदा भएको छ र त्यो राजनीतिक तरङ्गलाई अब असल सुरक्षित ढङ्गले अवतरण गराउने प्रयासमा हामी छौँ। राजनीतिलाई कसरी राम्रो पक्षले डोर्याउन सकिन्छ, होइन, राम्रो विचार, राम्रो विमर्श लिएर अघि बढिरहनु भएको छ। हजुर, जस्तो जीवन अन्तरङ्ग भनेको तपाईँको जिन्दगी, तपाईँको भोगाईको विषयमा हामी चर्चा परिचर्चा गर्छौँ, र सरसरी तपाईँको आफ्नो परिचय दिँदाखेरि तपाईँ कसरी दिन चाहनुहुन्छ? म के अरे पेसाको रूपमा म शिक्षक हुँ। मैले कीर्तिपुर बहुमुखी क्याम्पसबाट एमए उत्तीर्ण गरेको छु र म पेसाको रूपमा मैले शिक्षक काम गरेको छु। मैले हङकङमा करिब करिबन 12 वर्ष अध्यापन गराएर 1996 सालमा म अवकाश प्राप्त, जब अवकाश भन्दा पनि हङकङ चाहिँ अब चिनले चाहिँ फिर्ता लिइसकेपछि हामी नेपाल फर्क्यौँ र नेपाल फर्किसकेपछि म विगतमा पनि वामपन्थी धारका चाहिँ विद्यार्थी आन्दोलनमा सङ्गठित भएको नाताले यहाँ चाहिँ माले कार्यक्रममा चाहिँ म कार्यक्रम मालेको चाहिँ सङ्गठन म सहायक भएँ र पछि माले एमाले परि के अरे एकीकरण भइसकेपछि म चाहिँ कम्युनिस्ट चाहिँ पार्टी सङ्गठनमा लागिरहेको थियौँ र अहिले चाहिँ नै जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य र एक विश्वका 21 वटा देशमा यो सङ्गठन हेर्ने इन्चार्जको रूपमा म काम गरिरहेको छु र म आफ्नो परिचय चाहिँ एउटा पार्टीगत रूपमा त्यो हो भने अभियन्ताको रूपमा म नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव हुँ र म एउटा जनजाति अभियन्ता हुँ र धेरै मानिसहरूले मलाई जनजाति अभियन्ता, जनजाति नेताको रूपमा मलाई चिनाउन उहाँहरू रुचाउनुहुन्छ। भनेपछि जुन अहिले तपाईँ जुन अभियानमा हुनुहुन्छ, जसरी कर्म गर्दै हुनुहुन्छ, यसमा कतिको सन्तुष्ट हुनुहुन्छ? म अहिलेसम्म धेरै सन्तुष्ट छु। सदियौँ वर्षौँदेखि उत्पीडित जाति राष्ट्रिय मुक्तिको सवालहरूमा जनचेतना अभिवृद्धि गर्न पाउँदा, आफै पनि एउटा अपाङ्गको जाने अभिभावक भएको नाताले बहिराहरू, डेफ, जो अङ्ग्रेजीमा डेफ भन्छ, नेपालीमा बहिरा भन्छौँ, बहिराहरूको अभिभावकहरूलाई जनचेतना अभिवृद्धि गर्ने सन्दर्भमा अहिले झन् 62 जनआन्दोलन, 10 बजे जनयुद्ध, मधेस आन्दोलन, जनजातिको आन्दोलनले चाहिँ उठाएका मुद्दाहरू जो अधुरो अपुरो छ, पार्टीगत रूपमा उठाउनु पाउँदाखेरि यो तिनटै विधाबाट पार्टीको नाताले झन् परिवर्तनका एजेन्डा उठाउनु पाउँदा, जनजाति अभियन्ताको नाताले उत्पीडित राष्ट्रिय मुक्तिको सवालहरूको चाहिँ कुराहरू जनचेतनाको रूपमा फैलाउन पाउँदा र अपाङ्गको सम्बन्धी पनि जनचेतना फैलाउन पाउँदाखेरि म तिनटै क्षेत्रमा पछाडि म आफूलाई चाहिँ आत्मसन्तुष्टि प्राप्त भइराखेँ। जुन कर्म गर्नुहुँदैछ त्यसैमा चित्त बुझेको छ, तपाईँले चाहे जस्तो सोचे जस्तो गर्न पाइरहनु भएको छ, सकिरहनु भएको छ? अहिलेसम्म मैले तिनटा कार्यक्षेत्र जुन अहिले चाहिँ छनौट गरिराखेको छु त्यसमा काम गर्नको लागि मलाई कुनै प्रकारको बाधा व्यवधान आइराखेको छुइनँ। जे जति मैले गरेँ म त्यसप्रति पूर्ण सन्तुष्ट छु। सरसर्ती हामी कार्यक्रमतिर प्रवेश गर्न चाहे अहिले खण्डमा हामी जीवन अन्तरङ्गमा हामी बालापनदेखि आजसम्मको विषयमा हल्का चर्चा परिचर्चा गर्छौँ र तपाईँको जन्म चाहिँ कहाँ भएको थियो र कस्तो ठाउँ भएको थियो अलिकति बताइदिन चाहनुहुन्छ? बताउन सक्नुहुन्छ? मेरो जन्म सोलुखुम्बु जिल्लाको गोराखानी गाउँमा चाहिँ म जन्मेको हुँ र मेरो जन्म एउटा राजनीतिक चाहिँ परिवारमै म जन्मेको हुँ। मेरो बुबा पञ्चायतकालीन प्रधान पञ्च हुनुहुन्थ्यो र उहाँ बहुप्रतिभाका धनी हुनुहुन्थ्यो र हाम्रो परिवार मध्यम वर्गीय परिवारमा म जन्मेको हुँ। यद्यपि उहाँ चाहिँ त्यो गाउँको एउटा मूलीकै रूपमा चाहिँ हुनुहुन्थ्यो र उहाँ बहुप्रतिभा हुनुहुन्थ्यो, प्राविधिकदेखि लिएर सम्पूर्ण गरेर उहाँको चाहिँ ठुलो शिक्षाप्रतिको प्रेरणाकै कारण उहाँकै प्रयासमा के भन्छ हाम्रो गाउँमा स्कुल आयो र स्कुल आइसकेपछि प्राइमेरी शिक्षा
मैले गाउँबाट अध्ययन गरेँ, त्यसपछि चाहिँ छ क्लास चाहिँ नै अब त्यहाँबाट माथि सोलुखुम्बु जिल्लामै जान सदरमुकामै जानु सदरमुकाममा गएँ र 28 सालसम्म त्यहीँ अध्ययन गरेर त्यति बेला एसएलसी ओखलढुङ्गा जिल्लामा मात्रै सेन्टर भएको हुनाले ओखलढुङ्गामा गएर मैले एसएलसी दिएँ। एसएलसी मैले सामान्य श्रेणी उत्तीर्ण तेस्रो श्रेणी मैले उत्तीर्ण गरिसकेँ र बाल्यकालको कथा भन्दाखेरि मेरो मलाई आमाले सानै उमेरमा करिब म 12-13 वर्षको उमेर हुँदो त आमाले छोडेर जानुभयो र अब टुप्रो एउटा बच्चाको अनुभव मसँग यथावत छँदैछ र अहिले पनि कता कता आमाहरूको कुरा गर्दाखेरि कहिलेकाहीँ मन रसाएर आउँछ। यद्यपि मेरो आमा बुवाले अर्को विवाह गर्नुभयो र उहाँ पनि मेरो आफ्नो आमाभन्दा कम थिएन, उहाँ मलाई जन्म दिने आमा त मलाई छोडेर जानुभयो तर जो कर्म दिने आमाको रूपमा आउनुभयो उहाँ पनि हाम्रो असाध्यै सोध्य हुनुहुन्थ्यो र मानिसको एउटा समाजमा चाहिँ हामीले के एउटा उदाहरण चाहिँ स्थापित गर्न सक्यौँ भने ओहो सौतनी आमा र उसका जाने बालबच्चाहरू यो मिलेर बस्यो कस्तो अद्भुत चाहिँ एउटा होइन। हामी पनि कहिले पनि सौतनी आमाको रूपमा कान्छी आमा पनि भन्यो, हामीले आमा नै भन्यौँ र यति चाहिँ हाम्रो बिचमा एउटा उसकै सन्तान जस्तो यसै प्रगाढमा आएको थियो कि जाँदै जाँदै त्यो गाउँको सबै मानिसहरूले ओहो यिनीहरूको परिवार त एउटा जाने सौतनी आमाको जाने बालबच्चाहरूमा त एउटा प्रकारको चाहिँ मनमुठाप एक प्रकारको चाहिँ तिक्तता हुन्छ, त्यो परिवार त्यो शिक्षा चाहिँ सायद हामीले आफ्नो चाहिँ गाउँमा चाहिँ छर्न हामी सफल भयो। त्यसको लागि म विशेष गरेर चाहिँ उहाँलाई म धन्यवाद दिन चाहन्छु र अब के अरे एसएलसीसम्म मेरो बाल्यकाल त्यही नै बित्यो। अब गाउँमा त्यति बेलाको हाम्रो उस जमाना भनेको रेडियो बजाउँदा पनि लाइसेन्स लिएर बजाउनु पर्ने जमाना थियो होइन, अब यस्तै सुख दुःख होइन गाउँको चाहिँ पन्देरोमको पानी खाएर जाने प्राइमरी त्यसपछि जाने जिल्ला सदरमुकाममा आएर एसएलसी उत्तीर्ण गरेर मेरो जुन बाल्यकाल त्यही यस्तै ताली चाहिँ बित्यो र म निश्चित रूपमा कृषि र गोठालो काम पनि मैले गरेको छु र मलाई चाहिँ गाउँको चाहिँ जीवनको चाहिँ राम्रै अनुभव मैले सानो हुँदाकै बटुलेको छु। जस्तै सानो हुँदाखेरि अब स्कुल पढ्ने के गर्नु त्यतिखेर तपाईँको यातायातको सुविधा के कस्तो थियो, बाटोघाटो ठिक थियो तपाईँको गाउँमा? यातायातको सुविधा के अरे केही पनि थिएन, काठमाडौँ सोलुबाट काठमाडौँ आउनलाई जाँदा जाँदाले 7 दिनको जाने यात्रा पैदल हिँडेर आउनु पर्थ्यो र लामसाङ्गोमा जाने आइसकेपछि पहिले सुरुमा त चाइनिजको जाने त्यो बाटो बनाउने ट्रकमा चढ्नु पर्थ्यो र पछि पछि चाहिँ बसहरू चाहिँ प्राप्त भयो यता जाने के अरे पश्चिम काठमाडौँ जिल्ला राजधानीमा आउनु परेको अवस्थामा त्यो खालको अवस्था थियो र निश्चित रूपमा हामी स्कुल जुन प्राइमेरी स्कुलमा पढ्न जाँदा पनि उँधो कम्तीमा पनि 35 मिनट र उँभो उकालो करिब 1 घन्टा चाहिँ हिँडेर आउनु पर्थ्यो प्रत्येक दिन हामी प्राइमेरी स्कुल पढ्दाखेरि त्यो अवस्थामा हामीले चाहिँ यात्रा गर्नुपर्ने थियो। अनि अब त्यसबाहेक अब दक्षिणतर्फ हामी चाहिँ कठारीसम्म चाहिँ यो वर्षमा एकचोटि मेला लाग्थ्यो त्यहाँसम्म जान्थ्यौँ र त्यहाँ पनि जाँदै जाँदै 3-4 दिनको हिँडाएपछि पुग्थ्यो र यात्रा निश्चित रूपमा कुनै प्रकारको यातायातको साधन थिएन र प्लेन पनि धेरै पछि जाँदै जाँदै हामी चाहिँ के अरे 28 सालको छेक्कातिर त्यहाँ एउटा सानो जाने एयरपोर्ट बने फाब्लुमा त्यसपछि मात्रै प्लेन पनि हामीले देख्नु भएको पायौँ। त्यस कारण चाहिँ जाँदै जाँदैलाई 28 सालसम्म जबसम्म एसएलसी पास गरेर काठमाडौँमा आएन तबसम्म हामीले जुन अहिलेको आधुनिक जाने साधन साइकल मोटरसाइकल के अरे गाडी यी सबै कुरा हामीले देख्न पाएनौँ र प्लेन चाहिँ हामीले गाउँमै हुँदा चाहिँ देखेका थियौँ र यातायातको रूपमा साधनको रूपमा मानिसहरू अब विशेष मेरो बुवा चाहिँ गाउँको मुख्य भएको हुनाले घोडा चढ्नुहुन्थ्यो त्यसपछि चाहिँ अब केही कुराहरू बोक्नका लागि हाम्रो चाहिँ चौरीको चाहिँ यो बाछाहरू जस्तो हुन्छ याक भन्छ उहाँहरूले चाहिँ त्यो जत्का याकहरूमा चाहिँ त्यो सामानहरू जस ढुवानी गर्थ्यो। त्यस कारणले चाहिँ यातायात कठिन थियो यद्यपि हामी सानैदेखि चाहिँ स्कुलमा चाहिँ हिँडेर आउने जाने भएको हुनाले हामीलाई चाहिँ ओखलढुङ्गा जस्तो चाहिँ बजारमा जानको लागि म सपिङ गर्न ओखलढुङ्गा जान्थेँ अब त्यहाँ चाहिँ गाउँघरमा चाहिँ हप्ता हप्तामा लाग्थ्यो, कोही ठाउँमा शनिबार लाग्थ्यो, कोही ठाउँमा बुधबार लाग्थ्यो, कोही ठाउँमा मङ्गलबार लाग्थ्यो र त्यो हाम्रो लागि चाहिँ एउटा मनोरञ्जनको साधन भनेको नै त्यो हाट बजारमा हप्तामा एकचोटि चाहिँ छुट्टी मिला स्कुलको छुट्टी मिलाएर जाँदाखेरि मनोरञ्जन हुन्थ्यो र प्रत्येक ठाउँमा हिँडेरै पुग्नुपर्ने भएको हुनाले कठिन त थियो अहिलेको अनुपातमा यद्यपि त्यो त्यति बेलाको जीवनको भोगाई त्यसलाई सामान्य रूपमा नै हामीले त्यतिखेरको जीवनशैली र अहिलेको जीवनशैलीमा के परिवर्तन पाउनु भएको छ?
धेरै परिवर्तन छ त्यति बेलाको जीवन मलाई बाल्यकालको जीवन अथवा विवाहभन्दा अगाडिको जीवनहरू असाध्यजन्य मलाई लाग्छ होला सबै साथ सबैले त्यही अनुभूति गर्छ होला दुःख थियो यद्यपि अब ढिँडो खायो होला कति ठाउँमा चाहिँ नै पैसा नभएर चाहिँ चामल खान नपाएर चाहिँ थोरै चामल पकाएर चाहिँ चौलानीको दाल बनाएर खाएको अनुभव पनि छ तर ती कठिन जीवनहरू त्यति बेला भोग्दाखेरि चाहिँ एक प्रकारको पीडा त हुन्छ नै र त्यो अहिले त्यो स्टेज पार गरिसकेर अहिले आएर त्यसलाई स्मरण गर्दा चाहिँ त्यो चाहिँ असाध्य मानसिक शारीरिक र भौतिक रूपले त्यो पीडादायी भए पनि मानसिक रूपमा त्यो सन्तुष्ट मानिससम्म थियो गोजीमा जाने तपाईँको त के भन्छन् 150-150 रुपियाँ भयो भने तपाईँलाई असाध्य जाने संसारकै एकदम धनाढ्य जस्तो अनुभूति हुने होइन करोडपति जस्तै अनुभूति हुने अब हाम्रो पासमा अहिले चाहिँ करोडौँको सम्पत्ति छ मानसिक रूपले हामीमा तनाव छ मानसिक रूपले सन्तुष्ट छैन होइन अब अहिलेका चाहिँ खानेकुरा सबै प्रदूषित छन् काहीँ तपाईँले चाहिँ राम्रो खालको चाहिँ खाना पाउनु सौभाग्यले नै जुन्नुपर्ने हुन्छ पैसाले किनेर खाने पनि प्रदूषित होइन आफूले उमारेर चाहिँ खानेकुरा हाम्रो प्रदूषणको चाहिँ वायु प्रदूषणको कारण त्यति बेलाका खानाहरू तपाईँ मलाई अहिले पनि स्मरण छ म कटारीमा जाँदाखेरि त्यहाँ फर्स्ट टाइम चाहिँ मैले कोपी खाना फुलकोपी खाना पाएको थिएँ त्यो फुलकोपी कस्तो थियो भनेदेखि तपाईँको जन्द जन्द यहाँ पकायो भने जन्द जन्द यहाँबाट चाहिँ 100 मिटर टाढासम्म त्यो फुलकोपी पकाएको बास्ना आउँथ्यो अनि खाँदा पनि असाध्य चाहिँ यति चाहिँ गुलियो गुलियो टाइपको चाहिँ एकदम स्वादिष्ट हुन्थ्यो प्रत्येक भोजनमा एउटा त्यसको चाहिँ मौलिक स्वाद मुला खानुहोस् एक प्रकारको स्वाद आलु खानुहोस् एक प्रकारको स्वाद मकै खानुहोस् एक प्रकारको स्वाद होइन पोखरेली भनेपछि पोखरेली चामल खायो भने अर्कै स्वाद ताइचिन खायो भने अर्कै स्वाद अब अहिले चाहिँ यो रासायनिक जाने उसको कारणले र विकासीय उसको प्रविधिको कारण गर्दाखेरि फलफुलहरूमा पनि त्यो आफ्नो मौलिक स्वादहरू हराउँदै गइराखेको होइन अनि त्यो दिनुपर्ने त्यसको पौष्टिक तत्त्व पनि कहाँ कता कता हराइराखेको त्यो बेलाको चाहिँ जीवनलाई स्मरण गर्दाखेरि भौतिक रूपमा त्यो कठिन थियो यद्यपि अहिले त्यसलाई स्मरण गर्दा चाहिँ त्यो असाध्य आफूलाई चाहिँ सुनौलो जीवनको अति सुनौलो क्षण जहाँ चाहिँ तपाईँको मानसिक तनाव रहित रूपमा चाहिँ त्यो सबै तपाईँले पनि सायद त्यहाँ अनुभूति गर्नुहुन्छ झन् उमेर ढल्काउँदै गरेपछि विगतका चाहिँ जीवनका पीडाहरू तपाईँको लागि असाध्य सुनौलो स्मरणीय चाहिँ क्षणहरू बन्दछ जसलाई सम्झाउँदाखेरि त्यो बेलाको दुःख अहिलेको तपाईँलाई आनन्दको अनुभूति हुन्छ जस्तो तपाईँको त्यो बेला तपाईँलाई अनुभव भएको पहिलो कसैले ज्यालादर काम गर्नु पर्यो भने उसको एक दिनको हाजिरा कति सुन हुन्थ्यो होला कि तपाईँले गर्नुभयो या कसैलाई गराउनु भयो भने त्यति बेला अब मलाई त्यति बेला हामी पुग्दाखेरि बुवाहरूले भन्थ्यो हामीले चाहिँ 2 पैसा पाथीमा आलु खायो भन्नुहुन्थ्यो त्यसपछि पनि कति 10 रुपियाँ कि 15 रुपियाँ चाहिँ तँलाई सुन लायो भन्नुहुन्थ्यो होइन अब अहिले हामीले त्यो हामीले चाहिँ भोगेको कुरा तपाईँलाई भने तपाईँहरूलाई पनि अनौठो हुन्छ हामी त्यति बेला चाहिँ 50 पैसा पाथी चाहिँ आलु खान्थ्यौँ 10 रुपियाँ माना चाहिँ चामल खान्थ्यौँ होइन सरी 10 रुपियाँ पाथी चामल खान्थ्यौँ होइन यो त अहिले त त्यो चामल त पुग्यो कहाँ पुगिसक्यो होइन त्यस कारणले चाहिँ त्यो बेलाको के अरे चाहिँ उपभोग्य खाद्य वस्तुहरू चाहिँ गाउँघरमै उत्पादन हुने कहीँबाट आयात गर्नु नपर्ने होइन हुनाले त्यही उत्पादन भएको वस्तुहरू चाहिँ निश्चित रूपमा सस्तो छ अब अहिले त्यही 50 रुपियाँ पाथी आलु अहिले चाहिँ झन्डै झन्डै चाहिँ तपाईँको चाहिँ 200-300 रुपियाँ पाथी पुगिसक्यो होइन अब धातुको मूल्यहरू ताँबा तिनीहरू सबै सस्तो थियो लुगाहरू असाध्यै सस्तो थियो खानेकुरा त अब तपाईँलाई थाहा छ होला अब अहिले त्यो बेलामा त 10 पैसा कप चिया हामी चिया खान्थ्यौँ होइन त्यस कारणले त्यो बेलाको चाहिँ त्यो जुन के अरे बजारको मूल्यहरू वस्तुका जाने मूल्यहरू त्यो मूल्यहरू अहिले भन्दाखेरि तपाईँलाई चाहिँ त्यो दन्ते कथा यो चाहिँ म त झन्डै झन्डैले चाहिँ 19औं शताब्दीतिर जन्मेको मान्छेको जस्तो लाग्छ तर यो पनि धेरै लामो भएको छैन हेर्नुहोस् यो चाहिँ झन्डै झन्डै कति सालको कुरा हुन्छ 24-25 सालको कुरा 24-25 सालमा पनि बजारको चाहिँ स्थिति त्यो ढङ्गको हुन्थ्यो त्यसले त्यसलाई अहिले स्मरण गर्दा चाहिँ यो त कति पहिलाको कुराहरू जस्तो लाग्छ त्यस कारणले नेपालमा एउटा बजार भावहरू र उत्पादनका जुन चिजहरू चाहिँ एकदम आकर्षिएको छ अहिले तपाईँ चाहिँ सामान्य चाहिँ एउटा परिवारले चाहिँ आफ्नो खाना खानु पऱ्यो भने मासिक उसलाई केही नभए पनि 4 जना परिवारको लागि 10,000 भन्दा घटी पैसाले पुग्ने छैन त्यो बेलामा हामी काठमाडौँमा बडा मुस्किलले महिनाको 100 चाहिँ पठाउनुहुन्थ्यो होइन त्यो 100ले चाहिँ हामी त्यहाँ घर भाडा तिर्नेदेखि लिएर अलिकति फिल्म पनि हेर्नेदेखि लिएर खानेकुरादेखि लिएर सबै कुरो त्यसमा हामी बन्दोबस्त गर्न सक्थ्यौँ र म शिक्षा शास्त्र अध्ययन संस्थामा पढ्दाखेरि दुर्गम क्षेत्रबाट आएको हुनाले त्यहाँ चाहिँ शिक्षामा मानिसहरूलाई प्रेरित गर्नको लागि 100 रुपियाँ चाहिँ छात्रवृत्ति दिन्थ्यो
300 रुपियाँले म कोठा भाडा तिरेर महिनाको 15 रुपियाँ कोठा भाडा तिरेर खाना साना खाएर पाए पाएन उभारेर भए पनि कहिले काहीँ थर्ड क्लासमै भए पनि विश्वज्योति सिनेमा हल जय नेपालतिर चाहिँ सिनेमा हेर्ने सम्मानको पनि व्यवस्थापन हामी त्यो पैसाले गर्न सक्थ्यौँ भनेपछि त्यो बेलाको जीवन चाहिँ त्यो त्यो खालको थियो। अनि त्यो बेलाको जमाना सम्झिएर अहिले सम्झिँदाखेरि विरक्त लाग्दैन बेला बेला? अब सायद आमदानी त्यही र खर्च चाहिँ अहिलेको भए त विरक्त होइन आत्महत्या गर्ने फर्ने स्थिति आउँछ, तर त्यो के अरे स्थिति अहिले पहिलाको चाहिँ के अरे खर्च जुन प्रकारको थियो आमदानी पनि त्यही प्रकारकै थियो होइन। अब 250 कमाउनु भनेको होइन मान्छेको कुनै मान्छेको पास 250 हुनुको धेरै ठुलो कुरा हो, तर अब अहिले आमदानी पनि बढी नै छ खर्च पनि त्यही छ, तर अनुपात आमदानी र खर्चको अनुपात मिलेको हुनाले साह्रै विरक्त त होइन। तर अब मैले भनिहालेँ जुन प्रकारको मौलिकता जुन प्रकारको पौष्टिकता जुन प्रकारको चाहिँ एउटा प्रदूषण मुक्त चाहिँ खानाहरू त्यति बेला चाहिँ किनेर खान पाइन्थ्यो, अहिले चाहिँ पैसै भएर पनि त्यो नपाउँदाखेरि चाहिँ कता कता विरक्त लाग्छ। तपाईँको विवाह कति सालमा भएको थियो? मेरो विवाह जन्दै जाँदै म 28 वर्षको उमेर हुँदाखेरि मेरो विवाह निकै ढिलो भयो। खै मलाई अब के हो रुचि नभएको हो कि मलाई साँच्चै भनौने मेरा धेरै साथीहरू चाहिँ नि लभ गर्ने बेलामा मलाई त्यो लभको सेन्स नै थिएन जस्तो लाग्छ। मलाई लभको सेन्स नै मलाई जन्दै जन्दले एसएलसी पास गरुन्जेलसम्म पनि मलाई त्यस्तो प्रकारको लभको सेन्सहरू थिएन। मलाई लभको सेन्स सायद मेरो विचारमा म के अरे बिएडको छेक्कामा पढ्दाखेरि मलाई लभको सेन्स भयो। मेरो विवाह चाहिँ म 28 सालको हुँदाखेरि नेपाली चाहिँ सम्बन्ध चाहिँ 2034 सालमा चाहिँ मेरो विवाह भयो। तपाईँको मागेर विवाह भयो कि भागेर भयो कि प्रेम विवाह? मेरो अब विवाह त मागेर नै हो, तैपनि हाम्रो थोरै प्रेम पनि भएको हो र त्यसपछि चाहिँ नै प्रेम भएर हामी एकअर्कालाई चाहिँ मन पराएपछि त्यसपछि विधिवत फेरि माग्ने काम पनि भयो। पहिलो प्रेम त्यस पनि माग्ने काम जस माया प्रेमले सहमतिको साथ विवाह गर्नुभयो। हो अब यो विवाह भन्ने कुरा अब अहिले मेरो वाइफ मेरो श्रीमती जो हुनुहुन्छ उहाँ म धेरै पहिलादेखि चिन्थेँ, तैपनि हाम्रो बिचमा त्यस्तो खालको चाहिँ फिलिङ्सहरू भएन। त्यस कारणले म केमा विश्वास गर्दछु भने विवाह भन्ने कुराहरू चाहिँ यो कसैको प्रयास कसैको व्यक्तिगत प्रयास भन्दा पनि त्यो तपाईँको निधारमा चाहिँ नै एक प्रकारको चाहिँ लेखिसकेको हुन्छ जस्तो लाग्छ। कहिलेकाहीँ सोच्दै नसोचेको अब यदि मेरो चाहिँ भनौँ न प्रयास हुँदो हो त उहाँसँग त मेरो परिचय धेरै पहिलेदेखि थियो, धेरै पहिलेदेखि प्रेम हुनुपर्ने, तर हाम्रो पहिले कुनै प्रेम भएन, तर पछि फेरि 81 एउटा कुनै समयमा आएर त्यो प्रेम भएर चाहिँ त्यो भावीले नै तपाईँलाई ल है योसँग तिमीले जीवन गुजारेर गरेर खानु भने चाहिँ एउटा चाहिँ म केमा विश्वास दुइटा कुरा म भावीको कुरा विश्वास गर्छु। एउटा चाहिँ कोसँग चाहिँ तपाईँले चाहिँ जीवन बिताउने त्यो पनि जबरजस्त भावीले तोकिदिएको हुनुहुन्छ, अर्को तपाईँ कतिसम्म चाहिँ जीवन बाँचेर चाहिँ तपाईँको मृत्यु पनि मोटामोटी भावीले लेख्छ भन्ने कुरामा म पूर्ण विश्वास छु। किन भन्दाखेरि मृत्यु कोही मान्छेले असाध्य चाहिँ अनौठो घटनाबाट पनि ऊ मृत्युबाट विजय प्राप्त भएर बाँचिरहेको हुन्छन्, कोही मान्छे सामान्य घटनाबाट मृत्यु भएको हुन्छ। त्यस कारण यो सबैको अन्तर कसले भन्दाखेरि भावीले चाहिँ लेखेको हुनुछ होइन। कोही मान्छे सामान्य घटनाले पनि मृत्यु हुने, कोही चाहिँ एकदम ठुलो विशाल घटनाबाट पनि बचिरहने, यो सबै अवस्थालाई हेर्दाखेरि मृत्यु र विवाह चाहिँ नै मोटामोटी तपाईँ हाम्रो चाहिँ पूर्व जन्ममा हाम्रो भावीले नै हाम्रो निधारमा जन्मँदै यति चाहिँ तिम्रो हुनेछ भने चाहिँ एउटा सीमा कोरिदिएको हुन्छ कि जस्तो चाहिँ मलाई अहिले पनि त्यो प्रति मेरो विश्वास। तपाईँ समाजसेवी समाज उद्धारक राम्रो विचारधारी गरेको हुनुहुन्छ र पछिल्ला जानकारीहरू सर्वसाधारण जनतामाथि पठाउनुहुन्छ, तर तपाईँलाई यो पक्षमा छिर्ने प्रेरणा चाहिँ कहाँबाट आयो? अब मेरो बुवा एउटा जाने राजनीतिक जाने प्रधानपञ्च भएको नाताले पनि बुवाको अलिकति प्रेरणा ममा छ, किन बुवाले पनि यस्तै गाउँलेहरूलाई परेको जुन दुःखहरू सुख दुःखमा उहाँले सहयोग गर्नुहुन्थ्यो। र त्यसपछि अब म के अरे हङकङमा मास्टर भएर जाँदाखेरि त्यहाँ चाहिँ म यहाँ अब यहीँ पनि हामीले चाहिँ एमएड गर्दाखेरि यो त्यति बेला राष्ट्र विकास सेवा भन्थ्यो, प्रत्येक जनै डिग्री होल्डर साथीहरूले गाउँ वर्षमा एकचोटि के अरे एक वर्ष चाहिँ गाउँमा गएर काम गर्नु पर्थ्यो। त्यसमा चाहिँ एउटा तालिम अपरिहार तालिम चाहिँ यो स्काउट ट्रेनिङ पनि लिनु पर्थ्यो। हामी स्काउट मास्टरको ट्रेनिङ लियौँ र गाउँमा बालबच्चाहरूलाई स्काउट ट्रेनिङ दिने र त्यो स्काउटको चाहिँ नै मूल उद्देश्य नै के अरे समुदायको लागि सेवा गर्न नै हो होइन। बिमारीहरूलाई चाहिँ हस्पिटल पुऱ्याइदिने, फर्स्ट एड गरिदिने होइन,
खोला तर्न नसक्ने वृद्धहरूलाई खोला तारिदिने यस्तै खालका चाहिँ असहायहरूको लागि सेवा भावना त्यहाँबाट पनि जागृत भयो। त्यो एउटा चाहिँ मेरो समाज सेवाप्रतिको स्रोत हो। अर्को चाहिँ समाजप्रतिको ऊ चाहिँ मलाई कति बेला जाग्यो भन्दाखेरि मलाई एक प्रकारको आफ्नो जुन के अरे भनौँ न सम्पूर्ण चिजहरू हुँदाखेरि म विदेशमा मैले धेरै लामो व्यतीत गरेँ। 14 वर्ष त मैले विदेशमा चाहिँ मैले व्यतीत गरेँ। मेरो आफ्ना जाने अनहार समयहरू मैले विदेशमा व्यतीत गरेँ सिर्फ जाने आर्थिक आर्जनको लागि, जो अहिले पनि तपाईँ विदेशमा पनि हुनुहुन्छ। तर अब त्यो बाहेक मैले चाहिँ विदेशमा रहेर केही गर्न सकेन र देशप्रति र समाजप्रति मेरो उत्तरदायित्व मैले सही ढङ्गले वहन गर्न सकेन जस्तो पनि लाग्छ। र मेरो बुवा चाहिँ नि अब तपाईँको चाहिँ नि समाज सेवा गरेको नाताले, एउटा जनप्रतिनिधि भएको नाताले, गाउँका धेरै टाढा टाढाका मान्छेहरूले पनि मेरो बुवाको नाम लिने बित्तिकै चिन्थ्यो। र ममा एउटा प्रश्न खडा भयो कि म जब चाहिँ अवकाश प्राप्त भएर म जब नेपाल फर्केँ, मलाई अब ममा एउटा चाहिँ प्रश्न खडा भयो कि मैले चाहिँ कुनै ठाउँमा मैले आफूले चिनाउनु पऱ्यो भने म फलाना छेपाल दोजी शेर्पा गोराखानेको जेठा गोर्जाको चाहिँ छोरा, प्रधान पञ्चको छोरा भनेर चाहिँ कान्छा छोरा भनेर मैले चिनाउनु पर्ने हो। ल मलाई त त्यो अधिकार छ किन मेरो साक्ष्य बाबु, तर भोलि मेरो छोराले के भन्ने त आफूलाई चिनाउनु पऱ्यो भने म फलाना प्रधान पञ्चको नाति भन्ने कि आङ्काजी शेर्पाको छोरा भन्ने, होइन? त्यस कारणले म आफैले पनि अहिले पनि समाजमा र देशलाई, देश पनि मैले चिन्न सकिनँ रहेछ, देशलाई पनि म आफ्नो क्षमता र उस चिनाउन सकिनँ। मेरो सम्पूर्ण त्यो चिनाउने जुन अवसर समय थियो मैले एउटा विदेशमा एउटा धन आर्जनमा मैले व्यतीत गरेँ। अब मेरो काम चाहिँ नि समाजलाई पनि सेवा गर्ने र समाजमा आफू पनि अलिकति नै चिनिने ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्यो र समाज परिवर्तन र समाज सेवा नै थियो। र सायद त्यो प्रेरणा मैले मेरो बुबा र मेरो चाहिँ स्काउट शिक्षाबाट नै मैले प्राप्त गरेको हो जस्तो मलाई लाग्छ। जस्तै तपाईँ अहिले गर्दै गर्नुभएको छ त्यसमा सफलता पनि पाउँदै हुनुहुन्छ जस्तो लागेको छ कि के छ, के लाग्छ? अब सबैले आफ्नो आफूले आशा गरेको जस्तो त ठक्कै त के चाहिँ हुन्थ्यो र, होइन? यद्यपि सफलताको मापनलाई आत्मसन्तुष्टिको रूपमा मान्य हो, होइन? कसैले गर्ने मूल्याङ्कन भन्दा पनि तपाईँको सफलताको मूल मापन भनेको त तपाईँ आत्मसन्तुष्टि, तपाईँ आफ्नो कार्यप्रति कति आत्मसन्तुष्टि हुनुहुन्छ। र तपाईँ आत्मसन्तुष्टि हुनुहुन्छ भन्यो भने मैले चाहिँ पहिलो चाहिँ त्यो सूचाङ्क चाहिँ त्यसलाई मान्दछु र म आत्मसन्तुष्ट छु। त्यस कारणले मैले गरेको कामहरू प्रत्येक, अघि नै मैले भने अपाङ्गको क्षेत्रदेखि राजनीतिक क्षेत्रदेखि लिएर चाहिँ समाज सेवाको क्षेत्रप्रति म सन्तुष्ट नै छु। र अब अर्को चाहिँ मापन के अरे जुन समुदायको लागि तपाईँले चाहिँ नै त्यो सेवा गरिराखेका छन् ती सेवा प्राप्त गर्ने व्यक्ति अथवा समुदायहरू तपाईँको कार्यप्रति उनीहरूको मूल्याङ्कन के छ त भन्दाखेरि एका दुई अपवाद होला, तर बहुमत बहुसङ्ख्यक चाहिँ मानिसहरूले तपाईँप्रति जुन बनाउने धारणा त्यो सकारात्मक छ भने त्यो पनि अर्को सूचक हो। त्यस कारणले जनजातिको सन्दर्भमा मैले गरेका अभियानहरू, मैले जुन उठाइरहेका मुद्दाहरू सबैले जुन जतिजना मैले जुन भेट्दछु उहाँहरूले मलाई जुन एकदम भनौँ न सपोर्ट गरिराखेको मैले देख्छु। अपाङ्ग क्षेत्रमा अपाङ्गको जनचेतना कार्यक्रममा काम गरे बापत अपाङ्गहरू जुन विभिन्न संस्थाले मलाई सल्लाहकारको रूपमा राखेको त्यो पनि मैले सफलताको सूचक रूपमा मैले लिएको छु। र राजनीतिक क्षेत्रमा पनि म आफूलाई सफलै मान्दछु, किनभने राजनीतिक क्षेत्रको सफलताको मापदण्ड चाहिँ मैले केलाई ठानेको छु भने प्रत्येक राजनीतिक दलको पहिलो चाहिँ मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि समय सापेक्षित समाज समय सापेक्षित ढङ्गले देश र जाने जनतालाई चाहिँ परिवर्तन गर्ने हो। हिजो पञ्चायत कालमा निरङ्कुशता अन्त्य हाम्रो जाने मूल लक्ष्य थियो भने पञ्चायत अन्त भएपछि प्रजातन्त्रको कुरा आयो, प्रजातन्त्र पछि अहिले हामी जाने समावेशी प्रजातन्त्रको कुरा गर्दैथ्यौँ। अब समावेशी प्रजातन्त्रले मात्रै नपुग्ने रहेछ, त्यहाँ बस्ने सबै जात जातिको चाहिँ उन्नतिको लागि चाहिँ समाजवादको पनि आवश्यकता पर्दछ। समाजवादभित्र पनि पहिचान जस्ता कुराहरू, धार्मिक समानताको कुराहरू, भाषिक समानताको कुराहरू, होइन, जनसङ्ख्या आधारमा चाहिँ जातीय प्रत्वका कुराहरू, यी कुराहरू चाहिँ सफलताको सूचकमा लिएको छु। त्यस कारणले मैले प्राप्त गरिराखेको आत्मसन्तुष्टि, मैले सेवा दिने जुन ती मित्रहरूप्रतिले चाहिँ दिने अभिव्यक्ति र मेरो पार्टीभित्र बसेर मैले अहिले चाहिँ समाज र जाने के अरे देशको चाहिँ परिवर्तनको लागि मैले उठाउने मुद्दाहरू चाहिँ मलाई जहाँसम्म लाग्छ सही र राम्रो भएको हुनाले म सबै क्षेत्रमा एक प्रकारको चाहिँ सन्तुष्टि छु र आफूलाई चाहिँ सफल नै हो भन्ने मलाई लाग्छ। जीवन अन्तरङ्गा।
दर्शक साथी तपाईँ अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन अन्तरङ्ग, जीवन भोगाई कथाहरू र इतिहास खोज। आज खण्डमा हामीसँग हुनुहुन्छ समाजसेवी आङ्काजी शेर्पा, जो एकदम जोसिला, हिम्मतिला र जहिले पनि प्रेरणादायक कुराकानी गर्नुहुन्छ र उहाँसँगको प्रत्यक्ष कुराकानीमा तपाईँ हामी जोडिरहेका छौँ। सरस्वती सरलाई तपाईँले भुलेर पनि भुल्न नसक्ने कुनै यस्तो पल छ, ताकि अहिले पनि सम्झिँदाखेरि तपाईँलाई एकदम दुःख लागेर आउँछ, बताउन चाहनुहुन्छ नि, बताउन सक्नुहुन्छ? एकदम मेरो लागि जिन्दगीको असाध्यै कठिन स्वीकार र कठिन क्षण जब मैले मेरो छोरालाई जाने अलिक ज्वरो आएर पछि अलिकति जाने उसमा चाहिँ मैले डक्टरकोमा जचाउन लगेँ र डक्टरकोमा जचाउन लाँदाखेरि अब डक्टरले सबै कुरा टेस्टहरू लिए र त्यो दिन चाहिँ म अलिकति बेफुर्सद भएको हुनाले डक्टरकोमा श्रीमतीलाई छोडिराखेर म अन्तै काममा गएँ र बेलुकी जब म घर फर्केँ, अलिक घर फर्काउँदाखेरि चाहिँ नानी सुतिराखेको थियो र श्रीमती ओछ्यानमा बसिराखेको र म आएर चाहिँ निश्चित रूपमा बच्चाको स्वास्थ्यको बारे बुझ्नु पर्नु मलाई मन थियो, उत्सुक थियो र त्यो प्रश्न मैले श्रीमतीलाई राखेँ र त्यति बेला श्रीमती असाध्य भर्खर रुयो होइन। त्यसपछि उसको आँखाभरि आँसु पारेर डक्टरले के भन्यो भन्दाखेरि डक्टरले हाम्रो छोरा सुन्न सक्दैन, सम्भवतः सुन्न नसकेपछि बोल्न पनि सक्दैन भन्ने जुन त्यो दुःखदायी घट जो भनौँ न डक्टरको परीक्षणको रिपोर्ट जब मेरो कानमा पर्यो मलाई एकदम धेरै त्यो वज्रपात, मेरो जीवनमा कत्रो ठुलो वज्रपात पऱ्यो जस्तो लाग्यो। बच्चा हेर्दाखेरि मेरो अरू साधारण बच्चा जस्तै थिए, अब उसले सुन्न सक्दैन बोल्न सक्दैन भन्दाखेरि त्यो कुरा मलाई विश्वास हुनै मलाई गाह्रो हो। तपाईँलाई जिन्दगीमा एकदमै हर्षित लागेको, जिन्दगीमा यो चाहिँ मैले गौरव गर्ने कुनै क्षणहरू छ र बताउन चाहनुहुन्छ भने बताउन सक्नुहुन्छ? अब जीवनको असाध्यै रमाइलो क्षण चाहिँ एसएलसी दिइसकेपछि मैले आफ्नो जाने घरदेखि बाहिरको यात्रा म झापामा गएको थिएँ। त्यहाँ एउटा सानो तालिम थियो, मेरो बुवा प्रधान पञ्च भएको नाताले पनि केही पैसा पनि प्राप्त हुने, अहिले चाहिँ रिजल्ट पनि नभएकोले चाहिँ जाऊ भनेर चाहिँ मलाई जाँदै जाँदाखेरि चाहिँ 36 दिनको ट्रेनिङमा पठाउनु भयो झापामा गएर। झापामा हुँदा हुँदै मैले चाहिँ एसएलसीको मैले रिजल्ट सुन्न पाएँ। त्यो क्षण मेरो म थर्ड डिभिजनमै पास भयो मेरो लागि, किन त्यति बेला एसएलसी भनेको फलामको ढोका भन्थ्यो, त्यो कुनै मान्यमा जुनसुकै डिभिजनमा पास हुन आफैमा एउटा ठुलो कुरा थियो होइन, डिभिजन भनेको त भोलि, त्यस कारण त्यो पास हुन आफैमा ठुलो कुरा थियो त्यति बेला। किनभने 100 जनाले एसएलसी दिँदाखेरि हाम्रो पालामा 28% मात्रै एसएलसी पास गर्न सक्थ्यो, त्यस कारण त्यो मेरो लागि चाहिँ एकदम ठुलो क्षण। हामी दोस्रो खण्डमा पुगिसकेको छौँ, दोस्रो खण्ड हाम्रो रहेको छ मेरो विचार। मेरो विचारको खण्डमा हामी अतिथिहरूलाई केही सामाजिक प्रश्नहरू राख्छौँ र उहाँको आफ्नो विचार आफ्नै किसिमले रहन्छ। यहाँनिर कुनै गुगलको या शास्त्रको अर्थहरू चाहिँदैन, अतिथिले जे बुझ्न सक्नुहुन्छ र जे बुझाउन सक्नुहुन्छ अतिथिको आफ्नो विचार रहनेछ। र मेरो विचारको खण्डमा यहाँलाई स्वागत छ। धन्यवाद सरस्वती। मेरो विचारको खण्डमा पहिलो प्रश्न रहेको छ, नाम भनेको के हो, तपाईँ के बुझ्न सक्नुहुन्छ? नाम भनेको समाजले त्यो व्यक्ति हो भनेर एउटा इङ्गित गर्ने, उसको जुन एउटा जुन परिचय बनाउनका लागि समाजले दिने त्यो नाम हो। त्यसरी हामीसँग अर्को प्रश्न रहेछ, परिवार, हामी परिवार भन्छौँ, परिवार भनेको के हो? परिवार भनेको चाहिँ नि एउटा समुदायको एउटा सानो रूप हो होइन, मानिस एउटा जाने समाजमा हुर्कने प्राणी हो र समाजको सबभन्दा सानो से सानो इकाइ भनेको परिवार हो, जुन परिवारमा कमसे कम बाबु आमा होइन बालबच्चाहरू हुन्छन्। हामीसँग त्यसै गरी अर्को प्रश्न रहेको छ, समाज, हामी समाज भन्छौँ, समाज भनेको के हो? समाज भनेको चाहिँ के अरे जुन ठाउँमा तपाईँ बस्नुहुन्छ त्यो स्थानमा तपाईँको जुन असाध्य चाहिँ नजिकको सेरफेर हो होइन, अब दुई घन्टा 3 घन्टा टाढाको कुरा त भएन, कमसे कम जुन तपाईँले हेर्दा सधैँ देखिने, तपाईँले के अरे चाहँदाखेरि सधैँ भेटिने, तपाईँको आवश्यकता हुँदाखेरि तपाईँ सबै सधैँ चाहिँ भेटिने, जुन तपाईँको जुन निश्चित क्षेत्र बिच्नेभित्र बस्ने चाहिँ त्यो मानव समुदायलाई चाहिँ एउटा समाजको चाहिँ हामीले रूपमा हेर्नु पर्दछ।
त्यसै गरी अर्को प्रश्न रहेको छ, आफन्त भनिन्छ नि, आफन्त भने अब आफन्तका यो अमूर्त कुरा हो। आफन्त भनेको जस्तै अहिले अङ्ग्रेजीमा छ, अहिलेको अहिलेको आधुनिक युगमा चाहिँ आफन्त छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भनेको अहिलेको आधुनिक युगमा आफन्तको परिभाषा पैसामा भर पर्ने भयो। जो तपाईँसँग पैसा छन् भने धेरै टाढाका जाने मित सानो लाएर पनि ती आफन्त तपाईँको हुन्छन्। अब पैसा के छन् भने, अब छैनन् भने त आफ्नै भाइले पनि आफ्नै काका र मामाले पनि नचिन्नुपर्ने अवस्था हुन्छ। त्यही कारण चाहिँ म आफन्तलाई दुई प्रकारले चाहिँ, जस्तै अङ्ग्रेजीमा तपाईँलाई थाहा छ के अरे रिलेसन इज इम्पोर्टेन्ट देन रिलेटिभ्स भन्छ। अहिले चाहिँ मानिसहरूको चाहिँ नि नाता आफन्त भन्दा पनि व्रत उसको सम्बन्ध नै मानिसको लागि महत्त्वपूर्ण रहने हो। त्यस कारणले किनभने यता नाता ऊ चाहिँ नि आफन्तहरू चाहिँ अलिकति चाहिँ नि हुन त अब त्यो त्यस्तो खालको त हुनु नहुने हो। यद्यपि अहिलेको आधुनिक समाजमा तपाईँ अलिकति सम्पन्न हुँदै जानुभयो, तपाईँको नातादारको सङ्ख्या पनि धेरै बढ्छ, तपाईँ अलिकति विपन्न हुँदै जानुभयो, तपाईँ अलिकति जाने समाजमा अलिकति अपहेलित अवस्थामा पुग्यो भने सकभर कसैले सोध्यो भने नाता त पर्छ अलिक टाढाको भने चाहिँ अन्कनाउने काम छ। त्यही कारण चाहिँ आफन्त अलिक स्वार्थ अहिले वर्तमान सन्दर्भमा चाहिँ अलिक स्वार्थमा चाहिँ आधारित सम्बन्ध हो जस्तो मलाई लाग्छ अहिलेको 21 औं शताब्दीको आफन्तको मैले परिभाषामा गर्दैछु। हामी त्यसरी अर्को प्रश्न रहेको छ, इतिहास, इतिहास भनेको के हो, तपाईँ के बुझ्न सक्नुहुन्छ? इतिहास भनेको बितिसकेका घटनाहरू होइन, कसैको अब त्यो इतिहास देशको इतिहास हुनसक्छ, त्यो इतिहास व्यक्तिको हुनसक्छ, त्यो इतिहास समाजको हुनसक्छ होइन। त्यस कारणले अब मेरो इतिहास खोज्ने हो भने अब के अरे मैले अघि नै भने मैले बाल्यकालमा पढ्दाको मेरो अनुभवहरू होइन, मैले चाहिँ विगतमा चाहिँ गरेका चाहिँ मेरो कामहरू त्यो मेरो इतिहास हुन् होइन, जो चाहिँ पुरानो हुँदै जान्छन्, जो फेरि म मैले फेरि मैले प्राप्त गर्न सक्दिनँ होइन, खालि म स्मरण गर्न सक्छु, म सम्झन सक्छु भन्यो भने ती घटनाहरू सबै तपाईँको चाहिँ इतिहास हो। माया भनेको के हो? माया भनेको अब अघि नै मैले आफन्तसँग भन्छु, माया एक्चुअली चाहिँ एकदम सैद्धान्तिक रूपमा भने माया भनेको एउटा निस्वार्थ चाहिँ भावनाको रूपमा चाहिँ दुइटा व्यक्ति बिचमा अथवा दुइटा प्राणी बिचको चाहिँ सम्बन्धलाई चाहिँ हामी माया भन्छौँ। त्यो चाहिँ नि छोरा र बाउको नाताले होला, दाजुभाइको नाताले होला, श्रीमान सबैतिरको नाताले होला, आमा छोराको नाताले होला, साथीको नाताले होला, तर मैले भन्छु त्यो निरपेक्ष रूपमा निस्वार्थ हुनुपर्छ, त्यस्तालाई चाहिँ हामी माया भन्छौँ। त्यसै गरी हामीसँग अर्को सामाजिक शब्दहरू रहेका छन्, विवाह भनिन्छ, विवाह भनेको के हो, तपाईँ के बुझ्न सक्नुहुन्छ? विवाह भनेको समाज सृष्टिको एउटा चाहिँ अपरिहार्य उसो होइन सम्बन्ध हो। हुन त अब विवाह नगरी पनि समाजको सृष्टि हुनसक्छ, सन्तान पैदा हुनसक्छ, यद्यपि समाजमा विगतदेखि चले अहिले आधुनिक समाजमा विवाह बिना पनि समाजको सृष्टि हुनसक्छ, तर विगतको जाने जमानामा के अरे समाजको सृष्टिको लागि दुईटा चाहिँ नि फरक लिङ्गको बिचमा होइन गरिने चाहिँ एउटा सम्बन्धलाई नै विवाहको रूपमा अथवा औपचारिक रूपमा गरिने चाहिँ सम्बन्ध नै विवाह हो। तर अब अहिले त समलिङ्गिक कुराहरू छन् होइन, विवाह नगरिकन सन्तान उत्पादन गर्नेहरू छन्, त्यस कारणले चाहिँ अब सेरोगेट्स मदरको कुराहरू छन्, त्यस कारणले विवाहको परिभाषा अलिक फरक पर्ला, तर मेरो आफै नै जीवनमा अनुभव भएको चाहिँ एउटा चाहिँ समाजको चाहिँ सृष्टिको लागि एउटा चाहिँ समाजमा चाहिँ बस्नको लागि गरिने एउटा औपचारिक दुईटा व्यक्ति बिचको एउटा सम्बन्धलाई औपचारिक दिने एउटा प्रक्रिया हो। त्यसै गरी समय, टाइम भन्छौँ नि हामी, समय भनेको के हो, तपाईँ के बुझ्न सक्नुहुन्छ? समय मलाई जहाँसम्म लाग्छ असाध्यै बलवान हो होइन, के अरे समयको बारेमा मलाई जहिले पनि यो एउटा हिन्दी उखान छ, समयकै आगे समयकै पछि किसैको कुछ नै मिल्ने वाला है भन्छ के त। समयलाई हामीले बुझ्न सकेनौँ भनेदेखि कहिलेकाहीँ हामीले धेरै ठुलो जे क्षति भ्याउन पुर्याउँछ। समय भनेको एउटा महत्त्वपूर्ण यस्तो एउटा क्षण हो होइन, अब फिजिकल्ली तपाईँले हेर्ने हो भने त समय भनेको तपाईँलाई दिन रात होइन ढिलो चाँडो भन्ने एउटा जनाउ गर्ने चिज होला, तर त्यसको अन्तर दिने महत्त्वलाई बुझ्यो भनेदेखि हामी हाम्रो नेपाल अलि अविकसित हुनको मूल कारण समयलाई समयको महत्त्व पनि नबुझेर हो भन्ने धेरैको चाहिँ आकलन छ।
इन्डिया नेपाल जस्तो जहाँ समयको महत्त्व नै छैन, तर कहिलेकाहीँ अर्को फरक दृष्टिकोणले हेर्दाखेरि त जस्तो तपाईँ अहिले असाध्य विकसित मुलुक अमेरिकामा हुनुहुन्छ, जहाँ तपाईँ जाने एक सेकेन्ड चाहिँ पनि तपाईँले फरक पार्नु भयो भने तपाईँको जीवनमा ठुलो जाने अन्तर आउन सक्छ। अनि हामीलाई कहिलेकाहीँ लाग्छ विकसित मुलुकहरूमा मानिसहरू जहिले समयको पाबन्दी हुँदा कता कता तपाईँलाई जहिले समयको दासक भएको हो कि जस्तो हामीलाई लाग्दछ। अब हामी यहाँ चाहिँ के छौँ भने समयलाई हामी आफ्नो दास बनाउँदैछौँ, होइन हामी समयलाई चाहिँ आफ्नो जीवन नियन्त्रण गर्ने होइन कि समयलाई हामीले बिस्तारै नियन्त्रण गरेर अगाडि बढ्न चाहिँ सिक्नुपर्छ भन्ने चाहिँ एउटा अर्को प्रकारको। अनि मलाई खुसी के मानेको छ भन्दाखेरि नेपाली अब म धेरै देशमा पुगेँ, जहाँ सुकै होस् अमेरिकनहरूले बोलाएको कार्यक्रममा हो भने नेपाली ठिक टाइममा पुग्छ, अनि अमेरिकामै बसेर नेपालीले गरेको कार्यक्रममा यहीँ ठ्याक्क नेपालीको जस्तो एक घन्टा दुई घन्टा पछि आउने, त्यो अमेरिकामा पनि त्यही छ, बेलायतमा पनि त्यही छ, इजरायलमा पनि त्यही छ, तपाईँको जुन के अरे बेल्जियममा पनि त्यही छ, त्यो हङकङमा जाउँ तपाईँ जहाँसुकै जापान जस्तो चाहिँ एकदम करेक्ट टाइममा चाहिँ पुग्ने ठाउँमा पनि त्यहाँ चाहिँ जब नेपालीको बिचको चाहिँ कार्यक्रम भनेपछि त्यो नेपालीको चरित्र त्यहाँ प्रदर्शन हुन्छ। त्यस कारण चाहिँ समयलाई आफ्नो नियन्त्रणमा राखेर समयलाई आफ्नो बसमा राखेर त्यो समय अनुसार हेरे कि आफू अनुसार समयलाई नियन्त्रण गर्ने क्षमता चाहिँ हाम्रो नेपालमा रहेछ भन्ने कुरा चाहिँ अमेरिकादेखि लिएर चाहिँ हाम्रो बस्ने नेपालीबाट सिक्दाखेरि चाहिँ मलाई काहीँ काहीँ न काहीँ यो हाम्रो ब्लडभित्र हुने एउटा चाहिँ के भन्छ विषय, अब यहाँ नेपालमा मात्र हो नि त हामी नेपालको चाहिँ यो के अरे उल्लेख गर्दाखेरि यस्तो भएको जस्तो लाग्छ। अब अमेरिकामा भएको नेपाली, जापानमा भएको नेपाली, ब्रिटेनमा भएको नेपालीहरूमा पनि त्यो चरित्र अहिले पनि यथावत रहँदाखेरि चाहिँ अनि मलाई लाग्छ कि हाम्रो नेपालीको एउटा विशेषता एउटा चरित्र नै यो हो कि जस्तो पनि लागिरहेछ। त्यसै गरी हामीलाई जिन्दगी भन्ने अर्को प्रश्न रहेको छ, जिन्दगी भनेको के हो, तपाईँ के बुझ्न सक्नुहुन्छ? जिन्दगी भनेको एउटा व्यक्तिको के अरे जन्मदेखि मृत्युसम्मको जुन घटनाक्रम हो त्यो त्यो व्यक्तिको जिन्दगी हो, जसमा सफलतै सफलताको कथा पनि हुँदैन, असफलतै असफलताको कथा पनि हुँदैन, जसमा उतार चढाव, सफलता असफलता, सुख दुःखका धेरै जाने घटना चक्रहरू हुन्छन्, र त्यो चाहिँ एउटा व्यक्तिको जन्मेदेखि मृत्युवरणसम्मको समय अवधिलाई हामी जिन्दगी भनेर चाहिँ परिभाषित गर्न सक्छौँ। त्यसै गरी आजको लागि मेरो विचारमा अन्तिम प्रश्न रहेको छ, माटो, माटो भनेको अब माटोलाई अब असाध्यै के भन्ने भने देशभक्त रूपले चाहिँ तपाईँले परिभाषित गर्ने भए त्यो तपाईँको एउटा चाहिँ पेट्रियोटिजम देशभक्त हो, होइन माटोप्रतिको माया भनेको आफ्नो जन्मभूमिप्रतिको मायाको रूपमा हो, होइन र त्यो माटो हामी जाने कहिले काहीँ असाध्यै भावुक भएर चाहिँ आफ्नो देशको माया हामी व्यक्त गर्दाखेरि तल जमिनको माटो उठाएर हामी त्यसलाई ढोक्छौँ, अथवा हामी माटोलाई हामी आफ्नो देशको माटोलाई हामी चुम्छौँ, माटो समातेर कसम खान्छौँ। त्यस कारण एउटा माटो भनेको एउटा चाहिँ साँच्चै भनौँ भने हाम्रो आफ्नो एउटा पवित्र देशभक्त चाहिँ प्रतिबिम्बित गर्ने एउटा चाहिँ भौतिक चाहिँ साधन हो। जीवन अन्तरङ्ग। अहिलेको बसाइमा तपाईँ आफ्नो जमानामा कतिको चकचके बिगार सिंह हुनुहुन्थ्यो, बताउन चाहनुहुन्छ नि? बताउन सक्नुहुन्छ? हो, मलाई अब मेरो बच्चाको उपनाम मेरो परिवारमा मलाई छेत्री भन्थ्यो, मेरो नाम नै छेत्री, यो छेत्री कति कटाएको मलाई किन त्यो भनेको भनेको म धेरै चलाक थिएँ, मेरो परिवारमा तपाईँले भने चाहिँ अलिक चकचके होइन सबै कुरा एकदम चलाकीपूर्ण ढङ्गले मैले हेर्ने हुनाले मलाई चाहिँ बुबा आमाले चाहिँ मेरो चाहिँ उपनाम चाहिँ उसमा छेत्री भन्थ्यो, मेरो नामै छेत्री हो र मेरो नाम पनि खास लाग्पो नुर्बु हो र मेरो बुवाको उसमा चाहिँ अब तालुकदार जस्तो घरमा चाहिँ प्रधान बज्ज भएपछि त विभिन्न जाति समुदायहरू आउने भए अनि अब म कान्छो पनि भएको मैले सुन्दाखेरि अलिकति हेर्दा राम्रो पनि भएको नाताले चाहिँ काजीबाबु भन्दा भन्दै मेरो नाम पनि त्यो लाग्पो नुर्बुबाट चाहिँ मेरो नाम पनि काजी रहनु भयो र बाल्यकालमा म बाल्यकाल त के अहिलेसम्म पनि ममा एउटा के चाहिँ एउटा अद्भुत चाहिँ आफूलाई भन्छ धेरै मान्छेहरू भन्छ म आफै पनि लाग्छ जस्तो सुकै अवस्थामा जस्तो सुकै ठाउँमा जाओस् म त्यहाँ चाहिँ के अरे काम हराएको मान्छे जस्तो बाटो हराएको मान्छे जस्तो जहाँ चाहिँ मृत्यु संस्कारमा पुगोस् मैले एउटा काम पाइराखेको हुन्छु, कुनै जन्तीमा जाओस् काम मैले पाइराखेको हुन्छु, कुनै बाटो मैले हिँडिराखेको होस् मैले त्यो काम पाइराखेको छु, मानिसहरू काम नपाएर कुनै ठाउँमा कुनै कार्यक्रममा गएर काम नपाएर हैरान हुन्छ, कुनै सङ्गठन मान्छेहरू काम नपाएर हैरान हुन्छ, मलाई एउटा चाहिँ अद्भुत मेरो क्षमता के छ भने जस्तो सुकै परिस्थितिमा जाओस् चाहे त्यो नाच गान होस् मनोरञ्जनका कुरा होस्
दुःखका घटनाक्रम होस् सभा समारोह होस् जुनसुकै ठाउँमा पनि त्यसलाई सम्पन्न गर्न म आफ्नो प्रकारको दायित्व चाहिँ म असाध्यै छिटो बोध गर्न त्यो दायित्व चाहिँ कसैलाई चाहिँ नपर्खिकन त्यसलाई सम्पन्न गर्ने र अहिले पनि म कसैको मृत्यु संस्कारमा गयो भने हात बाँधेर शोक भएर होइन कि तत्काल त्यहाँ के गर्नु पर्यो अब गाडी आएन भने गाडी बोलाइदिइहाल्ने अब उसको लास उचाल्ने मान्छेले लास उचालिदिइहाल्ने दाउरा मिलाउनु छैन दाउरा मिलाइदिइहाल्ने त्यो त्यहाँको माहौलमा कस्तो खालको चाहिँ आवश्यकता छ त्यो आवश्यकता परिपूर्ति गर्ने चरित्र चाहिँ ममा छ अहिले हामी जीवन अन्तरङ्गको मनपर्छ भन्ने खण्डमा प्रवेश गरिसकेका छौँ मनपर्छ भन्ने खण्डमा हामी अतिथिलाई मनपर्ने कुराको विषयमा कुरा गर्छौँ जस्तो खाना लुगादेखि लिएर गएर गीत सङ्गीत यस्तै यस्तै उहाँलाई मनपर्ने कुरामा चर्चा परिचर्चा गर्छु र हाम्रो उद्देश्य यो हो कि अतिथि कुनै ठाउँमा पुग्नुभयो तपाईँकोमा आइपुग्नु भयो भने र तपाईँलाई उहाँलाई मनपर्ने परिकार या पोसाक केही उपहार उहाँको टाइममा दिनुभयो भने उहाँलाई अति खुसी बनाउन सक्नुहुन्छ भन्ने तपाईँको सपोर्टको लागि तपाईँको हितको लागि र अतिथिलाई खुसी बनाउन सक्नुहुन्छ भन्ने यो प्रेरणा मिलोस् भन्ने हेतुले यो कार्यक्रम राखेको छ मलाई मनपर्छ यसमा हामी अतिथिसँग मनपर्ने अतिथिलाई मनपर्ने कुराहरू सोध्छौँ यहाँलाई पुनः स्वागत छ मलाई मनपर्छ भन्ने खण्डमा हजुर धन्यवाद मनपर्छ भन्ने खण्डमा तपाईँलाई पहिलो प्रश्न तपाईँलाई मनपर्ने खाना के हो मलाई असाध्यै मनपर्ने खाना हाम्रो शेर्पा खाना आलुको रोटी असाध्यै मनपर्छ त्यसपछि अर्को चाहिँ थुक्पा मेरो एकदम फेभरेट हो त्यसरी तपाईँलाई एकदमै मनपर्ने पोसाक के हो मलाई मनपर्ने पोसाक त ऊ नै हो पाइट कमिज होइन अब अहिले अलिकति नै राजनीतिक पनि भएको नाथ अलिकति यस्तै खालको स्टेकहोल्डरहरू अलिकति झन् यसो आफ्नो पर्सनालिटी चाहिँ निखारिने खालको पोसाक पनि लाउँछु तर मलाई साधारणतया म बढी जस्तो प्यान्ट र सर्टमै हुन्छु तपाईँलाई मनपर्ने फल मलाई नर्मली म फलको चाहिँ मनपर्ने मान्छे होइन म फलफुल म पटक्कै मन पराउँदिनँ र अहिले चाहिँ अलिकति बाध्य भएर मैले खानु पर्यो भने मैले खाने चाहिँ पहिलो चाहिँ एप्पल हो स्याउ नै हो त्यसपछि केरा तपाईँलाई मनपर्ने रङ मलाई मनपर्ने रङ चाहिँ बढी मात्रामा मलाई रातो नै मनपर्छ त्यसरी तपाईँलाई मनपर्ने गीत सङ्गीत गीत सङ्गीतमा मलाई अलिकति सन्देशमूलक गीतहरू मनपर्छ सङ्गीत बिनाका गीतहरू माया प्रेमका गीतहरू चाहिँ मलाई अलिक कम मात्रा अलिकति ठिक छ माया प्रेमका गीतहरूमा पनि त्यसमा अलिकति चाहिँ भावना झल्किने अलिकति सन्देशमूलक चाहिँ गीतहरू चाहिँ मलाई मनपर्छ होइन जस्तै प्रेमदोज प्रधानका गीतहरू माया प्रेमका गीतहरूमा टाढा लैजाऊ फुलहरू होइन छोपिदेऊ कुनै के भने त्यो गीतहरू अलस असाध्यै गहिरेर त्यसको सन्देश पनि भएको गीतहरू र अलिकति प्रत्येक गीतले चाहिँ कुनै पनि सामाजिक परिवर्तनको सन्देश दिनपर्छ भन्ने पक्षमा छु जस्तो गीत सङ्गीतको कुरा गर्दा झट्टै तपाईँको मुखमा दिमागमा झल्किने कुनै गीतहरू छ र तपाईँ गुनगुनाउन चाहनुहुन्छ नि कुन गुनगुनाउन चाहनुहुन्छ अब मैले गुनगुनाउने गीत भनेको मन्जुल राल्फा र रमेश राल्फाजीहरू हाम्रो गाउँमा आउँदाखेरि होइन हामीलाई अलिकति यस्तै परिवर्तनको गीतहरू सिकाउँथे त्यति बेला ठ्याक्कै त्यो गीत मलाई शब्द नहोला तपाईँ म एउटा गीत म गुनाउन चाहन्छु गाउँदै आयो गाइने दाजु हाम्रो आँगनमा काठै जुते लुगा उसको आँगैमा के खायो होला कहाँ बस्यो होला काठै औँसीको कालो रातैमा गाउँदै आयो गाइने दाजु हाम्रो आँगनमा यो एउटा गीतमा एकदमै तपाईँलाई मनपर्ने गीत त्यसै गरी तपाईँलाई एकदमै मनपर्ने कलाकार के भन्नुभयो तपाईँलाई अत्याधिक मनपर्ने कलाकारहरूमा को हुनुहुन्छ नेपाली कलाकार भन्नुभएको जुनसुकै विश्वको जुनसुकै पनि हामी जीवनमा हुन्छ तपाईँको जीवनभरिमा जे जे हुन सक्छ मलाई मनपर्ने कलाकारमा चाहिँ असाध्यै मनपर्ने सानैदेखि अमिताभ बच्चन मेरो एकदम फेभरेट कलाकार त्यसरी तपाईँलाई
एकदमै मन पर्ने नेतृत्व नेताहरुमा लिडरशिप विश्वभरि दिन सक्नुहुन्छ? मलाई असाध्यै मन पर्ने नेतामा चाहिँ हाम्रो नेल्सन मण्डेला र नेपालको परिप्रेक्ष्यमा हो भने पद्मरत्न तुलाधर। त्यसै गरी तपाईँलाई एकदमै मन पर्ने पुस्तक किताब? पुस्तक मैले अहिले नै वर्तमान अवस्थामा विगतमा त मैले धेरै पुस्तकहरू पढेँ र अहिले वर्तमान अवस्थामा युग पाठकले लेख्नु भएको एउटा मागेन भन्ने छ। त्यो मागेनको मूल के अरे आशा के छ भन्दाखेरि जुन देशमा त्यहाँका जनताहरूको शिर निहुराएको छ त्यो शिर निहुराएको देशले कहिले पनि शिर ठाडो गरेर बस्न सक्दैन। त्यसकारणले कुनै देशले आफ्नो शिर ठाडो गरेर बस्न चाहन्छन् भने उसले चाहिँ नि निहुराएका ती जनताका शिरहरू उठाउने काम गर्नुपर्छ। मागेन भनेको लिम्बू भाषामा शिर उठाउने हो। त्यस कारणले चाहिँ नि त्यो अलिकति उत्पीत राष्ट्रियसँग सवाल भएको नाताले पनि सायद म अलिकति राजनीतिक रूपमा चेतनशील भएको हुनाले अहिले पछिल्लो अवस्थामा चाहिँ त्यो किताब मेरो लागि असाध्यै चाहिँ प्रिय हो। तपाईँलाई मनपर्ने जनावर? समूह भन्नाले कस्तो खालको पार्टी समूह? तपाईँलाई मनपर्ने जनावर? जनावर भन्नुभएको? मलाई मनपर्ने जनावर चाहिँ हात्ती जस्तो लाग्छ। मलाई हात्ती चाहिँ मनपर्छ र अर्को चाहिँ बाँदर। म दिक्क लागेर मलाई समय व्यतीत गर्न गाह्रो भयो भने म असाध्य जहिले पनि म नजिक भए म पशुपति नभए म स्वयं बुझान्छु। किनभने बाँदर त्यो प्राणी हो जो एक मिनट पनि नचलिकन बस्छ। त्यसको एक्टिभिटिज तपाईँ घन्टौँ घन्टा हेर्नुहोस्, उसले केही न केही गरिराखेको हुन्छ, एकदम रोचक कामहरू गरिराखेको हुन्छ। त्यही कारण चाहिँ बाँदर झन् एकदम जाने जस्तो गोही एकदम निश्चल हुन्छ। मलाई त्यो गोही हेर्नु हेर्नु हेर्दा साह्रै मलाई चाहिँ बोरिङ लाग्छ त्यो गोही हेर्न। अनि हात्ती र झन् त्यो बाँदर हेर्दा चाहिँ ममा एक प्रकारको खुसीको अनुभूति मलाई हुन्छ। तपाईँलाई मनपर्ने पन्छी चरा चुरुङ्गी? मयूर। मेरो लागि असाध्यै नै मैले मयूर सानोमा मयूरको चाहिँ यो पङ्ख खिजाएर नाचेको म देखेको छु र मयूर हेर्ने बित्तिकै मलाई असाध्यै नै आफूलाई चाहिँ एकदम आनन्द महसुस हुन्छ। दर्शक साथी, तपाईँ अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम जीवनन्तरङ्ग र हामीसँग हुनुहुन्छ अतिथि आङ्काजी शेर्पाजी र उहाँलाई एकदमै मनपर्ने विषयको हामीले चर्चा परिचर्चा गऱ्यौँ। यदि तपाईँको घरमा उहाँ आइपुग्नु भयो भने उहाँलाई मनपर्ने कुनै न कुनै विषयवस्तुहरू पस्किन नभुल्नु होला, उहाँ अत्याधिक खुसी हुनुहुनेछ। त्यसै गरी अहिलेको हाम्रो मलाई मनपर्छ भन्ने पुरा भइसकेको छ। हाम्रो कार्यक्रम खण्ड रहेको छ आयो झटारो कुरो बटारो। यसमा हामी केही प्रश्नहरू सोध्छौँ जसको जवाब तपाईँले चाँडो चाँडो दिनुपर्ने हुन्छ, एकदम झटारो। तपाईँले सही दिँदा पनि हुन्छ या गलत दिँदा पनि हुन्छ, हल्का रमाइलोको हाँसी मजाको लागि मात्रै, किनकि हामी जिन्दगीको कुरा गर्छौँ, दुःख सुख सङ्गम हरेक थोक हो, हामीले हाँसो खुसी पनि चाहिन्छ भनेर हामीले यो खण्ड राखेका छौँ आयो झटारो कुरा बटारो। आयो झटारो कुरा बटारोमा यहाँलाई स्वागत छ। धन्यवाद। आयो झटारो कुरा बटारोमा पहिलो प्रश्न रहेको छ, एदेखि बी आउँछ भने जेडबाट के आउँछ? जेडबाट ए आउँछ। जेडबाट असार आउँछ अनि साउन आउँछ होइन र? यो झटारो ठिक छ। त्यसै गरी माघे सङ्क्रान्ति कति गते पर्छ? माघे सङ्क्रान्ति जस माघको अन्तमा हुनुपर्छ जस मलाई लाग्छ। माघ महिनाको अन्तमा माघे सङ्क्रान्ति हुन्छ। त्यसै गरी असार पन्ध्र कति गते पर्छ? असार पन्ध्र गते नै पर्छ। असार पन्ध्र गते नै पर्छ। त्यसै गरी सोमबारे औँसी के बार पर्छ? के भन्नुभयो? सोमबारे औँसी के बार पर्छ? सोमबारे पर्यो। त्यसै गरी एकदेखि दुई आउँछ भने ट्युबवेलदेखि के आउँछ? एकदेखि दुई आउँछ भने ट्वेल्भदेखि लिएर त पानी आउँछ। ट्वेल्भदेखि चाहिँ पानी आउँछ अवश्य। आज झटारो कुरो बटारोको खण्ड अहिलेलाई यति नै, यहाँसँग रमाइलो कुराकानी र अन्तिममा जाँदा जाँदै तपाईँलाई हेर्नुहुने आफन्त दर्शक र जनता जनार्दनलाई शुभ सन्देश दिन चाहँदा तपाईँ के दिन चाहनुहुन्छ, के बताउन चाहनुहुन्छ? सम्पूर्ण यो अहिले मेरो एउटा अन्तरङ्ग जुन कार्यक्रममा यो एउटा रमाइलो क्षण तपाईँहरू सबले हेर्नुभएको छ, तपाईँहरू सबलाई फेरि पनि म एकदम अभिवादन गर्न चाहन्छु, टस्देले भन्न चाहन्छु।
र सबै मित्रहरूलाई लाग्दछ मानिसहरूले एउटा मान्छेहरू नदेख्दाखेरि एक प्रकारको त्यो व्यक्तिप्रतिको एउटा चाहिँ नि एउटा के भन्ने एउटा उसको एउटा परिभाषा केही बनाइराखेको हुन्छ। जब तपाईँले उसलाई बोलिराखेको कुरा गरिराखेको सुनिन्छ त्यसपछि तपाईँको त्यो परिभाषित त्यो व्यक्तिप्रतिको एउटा परिभाषित कुरालाई थोरै तपाईँले मोडिफाई गर्नुहुन्छ। झन् तपाईँ परोक्ष रूपमा आफैले भेटेर जब कुरा गर्नुहुन्छ अनि त्यसपछि त्यो व्यक्तिको बारेमा तपाईँले सत्य कुरो बुझ्नुहुन्छ। अङ्काजीलाई धेरै मान्छेले नामबाट फरक फरक ढङ्गले आफ्नो आफ्नो काल्पनिक चित्र चाहिँ कोरेर बसिराखेका छन्। अङ्काजी भनेको बाहुन छेत्रीको विरोधी हो, अङ्काजी भनेको झन् त्यो झन् एकदम महामूर्ख हो, होइन यस्ता आज अङ्काजी एउटा व्यक्ति एउटा अङ्काजी छ तर प्रत्येक मान्छेले अङ्काजीलाई फरक फरक ढङ्गले बुझाएको छ। आज यो अन्तरङ्ग कार्यक्रम हेर्नुभएपछि मलाई पूर्ण विश्वास छ तपाईँले मलाई नहेरिकन मलाई नबुझिकन म प्रति बनाएको जुन त्यो परिकल्पना छ त्यसमा केही मात्रामा भए पनि संशोधन भयो होला भन्ने म चाहन्छु। अङ्काजी तपाईँले सोचे जस्तो त्यस्तो भयानक पनि होइन, अङ्काजी तपाईँले जस्तो सोचेको चाहिँ महान विरोधी पनि होइन, अङ्काजी तपाईँहरू जस्तो एउटा सामान्य नागरिक हो जसको मनमा पीडा छ, जसले कुनै कुरा देख्दा सुखुली खुसी पनि हुन चाहन्छ, जसका मनमा प्रेम भाव पनि छ, जसको मनमा चाहिँ नि धेरै चाहिँ नि प्रकारका चाहिँ भनौँ न कुण्ठाहरू पनि होला होइन। अझै अब अङ्काजीले मैले म एउटा सङ्गीत प्रेमी पनि हुँ भने मैले देखाएँ पनि होइन, त्यस कारणले म के भन्न चाहन्छु भने अङ्ग्रेजीमा उखान छ नेभर जज अ बुक बाई इट्स कभर, किताबलाई उसको खोल हेरेर किताबको मूल्याङ्कन अथवा किताबको बारेमा चाहिँ कुनै ठोस निष्कर्ष निकाल्नुहुन्न, किताब बुझ्नको लागि किताबभित्र पस्नुपर्छ। र निश्चित रूपमा आज अन्तरङ्ग कार्यक्रमले अङ्काजीलाई जसले चाहिँ बाहिर रूप हेरेर मात्र बुझेको थियो अङ्काजीको भित्री रूप के हो भन्ने कुरा केही मात्रामा अन्तरङ्ग कार्यक्रममा तपाईँको बिचमा चाहिँ उजागर गर्ने जुन अवसर दिनुभयो त्यसका लागि तपाईँ र यो कार्यक्रमलाई म अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु। तपाईँको जीवन सुख रहोस्, खुसीमय होस्, सफल रहोस् भन्न म चाहन्छु। दर्शक साथी, यहाँ अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम जीवन तरङ्ग। समयको पाबन्दी एकदमै कम्ती किनकि समयले तपाईँ हामीलाई पर्खेको छैन र हामी समयसँगै चल्न सकेनौँ भने पनि तपाईँ हामी धेरै पछाडि पर्न सक्छौँ कि कामै नलाग्ने हुन सक्छौँ। त्यसैले तपाईँको समयलाई पनि ख्याल राख्दै अहिलेको लागि सम्पूर्ण टिमहरू यहाँबाट बिदा लिन चाहे। हस्त, नमस्ते।